सिक्किम प्रोग्रेसिभ युथ फोरमले जुन आज गान्तोकमा जुन शान्ति र्याली साथै प्रतिवाद र चिन्ता व्यक्त गर्दै सिक्किम राज्यमा हिंसात्मक घटनाहरू दिनदिनै तीव्र रूपमा बढिरहेको जुन उहाँहरूको भनाइ छ यस भनाइमा र यस र्यालीमा आज भर्खरै गठन भएको सिटिजन एक्सन पार्टीका प्रवक्ता मसँग हुनुहुन्छ र उहाँ पनि यस आजको र्यालीमा उहाँहरू पनि सहभागी जनाउनु भएको छ। सर्वप्रथम तपाईँलाई स्वागत छ है। तपाईँ आज जुन यो र्याली छ यो र्यालीमा व्यक्तिगत रूपमा आउनुभएको छ या पार्टीलाई प्रतिनिधि गरेर आउनुभएको छ? विशेष गरेर आज जुन सिक्किम प्रोग्रेसिभ युथ फोरम एसपिओएफले यो आज उहाँहरूको तत्त्वावधानमा आयोजित गरेको जुन पिस ऱ्याली थियो, हिंसात्मक राजनीतिको विरुद्ध हिंसात्मक राजनीति बन्द हुनुपर्छ भन्ने विषयमा उहाँहरूले एउटा यो पिस ऱ्याली बाइपास इन्दिरा बाइपासदेखि डिस्ट्रिक्ट कोर्टको प्राङ्गणसम्म उहाँहरूले आज यो आयोजन गर्नुभएको छ। त्यसमा विशेष गरेर आज हामी सिटिजन एक्सन पार्टीलाई नै हामी प्रतिनिधित्व गरेर हामी आएका छौँ र उहाँहरूले प्रत्येक राजनीतिक दललाई यो आजको कार्यक्रमको विषयमा उहाँहरूले जानकारी दिएर यसमा सहभागिता जनाउनको निम्ति उहाँहरूले हामीलाई चिठी पठाउनु भएको थियो। त्यसको मार्फत हामी आज यहाँ आएका छौँ र विशेष गरेर तपाईँलाई थाहा भएकै कुरा हो कि गत केही दिन अघिदेखि सिक्किममा जुन राजनीतिक हिंसा छ त्यो बढिरहेको छ। सिक्किमको कानुन व्यवस्था लथालिङ्गै भएको स्थितिमा हामी त्यो स्थिति हामी पाइरहेका छौँ र विशेष गरेर सिटिजन एक्सन पार्टीको पक्ष राख्नु पर्दाखेरि हाम्रो अडान के छ भने जुन यो हिंसा हुन्छ राजनीतिमा यो हिंसा चाहिँ एउटा संस्कार हो, यो राजनीतिक संस्कार हो र सिटिजन एक्सन पार्टी हामी सुरुदेखि नै एकदम चिन्तित छौँ। हामीले फ्ल्यागलेस पोलिटिक्स स्लोगनलेस पोलिटिक्स पनि यही कारणले गरेको, अब पार्टीको आफ्नो झन्डा लिएर नारा लाउँदाखेरि त्यो काहीँ न काहीँ गएर त्यो भाइलेन्स इन्स्टिगेट हुन्छ र त्यसले गर्दा हामीले पार्टी गठन भएको दिनदेखि नै हामी चाहिँ यो फ्ल्यागलेस स्लोगनलेस हामी कसैलाई नै नराम्रो नभनिकन आफ्नो राजनीति गर्ने, किनभने राजनीति भन्ने कुरा संसारभरि नै हुने कुरा हो, सिक्किममा मात्र होइन, र राजनीति सजिलो तरिकाले मुद्दाहरूमा पनि चर्चा गरेर पनि एउटा राम्रो तरिकाले राजनीति हुनसक्छ र सिक्किममा त्यही विशेष गरेर अब सरकार पक्षले ध्यानमा राख्नुपर्ने कुरा हो। उहाँहरूले चर्चा गर्नुपर्छ भने बेरोजगारीको आज समस्यालाई कसरी हल गर्ने त्यो विषयहरूमा चर्चा गर्नुपर्छ। उहाँहरूले आज स्कुलमा नानीहरू टेक्स्ट बुक पुगेको छैन, त्यो टेक्स्ट बुकहरू कसरी समयमा पुऱ्याउनु भने त्यो कुरामा चर्चा हुनुपर्छ। तर उहाँहरूको विफलतालाई उहाँहरूको फेलियरलाई लुकाउनुको निम्ति उहाँहरूले आज अपोजिसनमाथि जुन प्राणघातक रूपमा उहाँहरूले हमला गर्दैछ यो एकदम यसको हामी सिटिजन एक्सन पार्टी सम्पूर्ण रूपमा हामी यसको खण्डन गर्छौँ, यसको जोरदार रूपमा हामी विरोध गर्छौँ र हाम्रो भनाइ यही छ कि यो राजनीतिमा जुन भाइलेन्स हुन्छ यो चाहिँ एउटा संस्कार हो र यो सिक्किमबाट यो जराइबाट मासिनुपर्छ र यसमा हामी आज यहाँनिर हामीलाई हिंसा भयो भनेर हामी सिम्पथी गेन गर्नु आएको होइन है। सिक्किममा हेर्नुभयो भने यो हिंसा आज मात्रै भएको होइन नि, यो सरकार आएर मात्रै हिंसा भएको होइन, हिंसा पहिल्यैदेखि थियो र अहिले यो यति मात्र फरक छ कि अहिले सोसल मिडिया छ, तपाईँहरू मिडियामा मिडिया जगतको मिडियाकर्मीहरू सक्रिय हुनुहुन्छ, तपाईँले रिपोर्टिङ गर्नुहुन्छ, त्यही भएर आज सानोतिनो जति पनि हिंसाहरू सिक्किममा भइरहेको छ त्यो हिंसाहरू सिक्किमे समाजको अगाडि आइरहेको छ। तर योभन्दा अगाडि पनि हिंसा त धेरै भइरहेको थियो र हामी चाहन्छौँ कि राजनीति गर्नेहरूले राजनीति गर्नेको सम्मान गर्नुपर्छ र जुन राजनीतिक रूपमा हिंसा हुन्छ यो चाहिँ एकदम जराइबाट मासिनुपर्छ। हामी सिक्किमलाई कसरी राम्रो बनाउनु पर्ने मुद्दाहरूमा हामी चर्चा गरौँ है, हामी एकअर्कामा विरोध गर्नुपर्छ, विरोध प्रति विरोध यो प्रजातन्त्रमा हुने सामान्य कुरा हो तर विरोध चाहिँ हामीले आइडियोलोजिकल सिद्धान्तिक रूपमा हामी विरोध हुनुपर्छ, हामी नीतिगत रूपमा हामीले विरोध गर्नुपर्छ, कसै व्यक्तिलाई हामीले विरोध गरेर हुँदैन। र सिटिजन एक्सन पार्टी आज यो ऱ्यालीमा हामी आएको छौँ, विशेष गरेर हामी सिक्किम प्रोग्रेसिभ युथ फोरमको समस्त उहाँहरूको टोलीलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ किनभने उहाँहरूले यो इनिसिएटिभ लिइदिनु भयो र उहाँहरू एउटा गैर राजनीतिक उहाँहरू सङ्गठन छ, उहाँहरू नन पोलिटिकल सङ्गठन हो र उहाँहरूको तत्त्वावधानमा आज यो जुन आयोजन भइरहेको छ यो ऱ्याली यसमा हामी पनि आफ्नो पार्टीलाई रिप्रेजेन्ट गर्दै हामी आएको छौँ। जुन सिक्किमको राजनीतिमा तपाईँहरूले हिंसात्मक घटनाहरू बेसी बढेको भन्नुभयो है, के राजनीतिले गर्दा मात्रै हिंसात्मक घटनाहरू बढिरहेको छ कि सामाजिक कुराहरूमा पनि यो हिंसात्मक घटनाहरू बढ्दैछ सिक्किममा जस्तो लाग्छ तपाईँलाई? विशेष गरेर हामीले हेर्नुपर्ने भने हाम्रो समाज कुन दिशापट्टि जाँदैछ है। अस्ति अब यही सिक्किम प्रोग्रेसिभ युथ फोरमले एउटा अल पार्टी मिट राखेको थियो र त्यसमा एकजना सिभिल सोसाइटीको एकजना सक्रिय सदस्यले एकजना सभ्य समाजको एकजना व्यक्तित्वले आफ्नो विषयवस्तु राख्नुहुँदा उहाँले भन्नुहुँदै थियो कि अहिले जुन हिंसा हुँदैछ यो चाहिँ अब राजनीतिले गर्दा मात्रै भन्ने कुरा छ। यसमा हामी पनि मान्दछौँ कि राजनीतिमा जुन तरिकाले अहिले सिक्किममा राजनीतिक गतिविधि हुँदैछ अब चुनाव जति नजिक आउँदै जान्छ हिंसा बढ्दै जान्छ र त्यसले गर्दा यो समाजलाई नै एकदमै यो हिंसाले चाहिँ अब हाम्रो जुन यङ्स्टर्सहरू छ है हाम्रो स्कुलमा पढ्ने भाइ बहिनीहरू स्टुडेन्टहरू छ र उहाँहरूको त्यो साइकोलोजिकल दिमागमा कुन असर पर्दैछ हामी राजनीति गर्नेले बुझ्नुपर्छ र मैले अघि नै भने यो हिंसा भन्ने कुरा चाहिँ सिम्पथी गेन गर्नुको लागि हामीले एउटा इन्स्ट्रुमेन्ट बनाउनु पटक्कै हुँदैन। कोही माथि पनि हिंसा हुन्छ भने हामी तमाम जति पनि राजनीति गर्नेहरू हुन्छ आज यो खतरा आज एसकेएम सत्तामा छ
भोलिको दिनमा उहाँहरू सत्ताबाट हटिन्छ, उहाँहरू सत्तादेखि बाहिर नै हुन्छ र उहाँहरूलाई पनि त यतिकै खतरा हुन्छ। र हामी त्यही भन्दैछौँ कि हिंसा चाहिँ जुन राजनीतिक रूपमा हिंसा हुँदैछ यसको चाहिँ एकदमै तपाईँको जराइबाट यो सकिनुपर्छ, यसको जुन रुट कज छ त्यो बुझ्नुपर्छ हामीले। र विशेष गरेर अब सिक्किममा अहिले हेऱ्यो भने, अहिले प्रेजेन्ट सिचुएसन हेऱ्यो भने सिक्किममा अन्य अरू रूपमा हिंसाहरू, डोमेस्टिक भयोलेन्सहरू पनि बढिरहेको छ। जुन तरिकाको हामीले अब न्युजमा हेर्नु पाइरहेको छौँ कि मिसिङ केसहरू बेसी हुँदैछ र यसले सिधै प्रश्न चाहिँ प्रशासनमाथि जान्छ। सिक्किमको प्रशासन, सिक्किमको सरकारले कानुन व्यवस्था चाहिँ ठिक तरिकाले सञ्चालन नगरेको जस्तो हामीलाई महसुस हुन्छ र सरकारले यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। जुन आजको यो ऱ्याली छ, यो ऱ्यालीमा विशेष रूपमा सिक्किम राज्यमा दिनहुँ बढ्दै गरेको हिंसा भने भाइ, यसमा तपाईँहरूले के सरकारको विफलता मान्नुहुन्छ कि प्रशासनको विफलता मान्नुहुन्छ? विशेष गरेर अब प्रशासनलाई त सरकारले सञ्चालन गर्ने इन्स्ट्रुमेन्ट हो। जुन पुलिस, आज पुलिस कर्मीहरू आज यहाँ हाम्रो यहाँ पनि आउनु भएको छ, उहाँहरूलाई त सरकारले जस्तो दिशानिर्देशन दिन्छ त्यो अनुरूप उहाँहरू चल्नुपर्छ। र आज हेर्नुहोस्, अब पुलिस प्रशासन, सिक्किमको पुलिस प्रशासनमाथि हामीलाई कुनै रूपको सन्देह छैन। सिटिजन एक्सन पार्टीलाई हामी पुलिस प्रशासनमाथि हामी कुनै पनि हाम्रो डाउट छैन। उहाँहरू प्रोफेसनल युनिट हो, उहाँले ट्रेनिङ गर्नुभएको छ, उहाँहरूकोमा त्यो प्रोफेसनलिजम छ। तर सत्ता पक्षले, यो मैले भने नि त आज मात्रै होइन नि, सिक्किम क्रान्तिकारी मोर्चा सरकारमा आएर मात्रै पुलिसले चाहिँ आफ्नो खुल्ला रूपमा उहाँहरूले आफ्नो जुन उहाँहरूको शक्ति छ, उहाँहरूको पावर छ, त्यसलाई एक्सर्साइज गर्नु नपाएको चाहिँ आज फर्स्ट टाइम होइन। यो तपाईँको सिक्किममा अहिलेसम्म जति पनि सरकार बन्यो, सरकार पक्षले चाहिँ पुलिसलाई चाहिँ आफ्नो इन्स्ट्रुमेन्ट बनाएर आफ्नो विफलतालाई लुकाउनको निम्ति अपोजिसनको कहीँनिर धरना केही प्रदर्शनी हुँदैछ भने त्यहाँ गएर लाठीचार्ज सिक्किममा 2014 भएकै हो, कलेजको विद्यार्थीमाथि लाठीचार्ज सिक्किम सरकारले तत्कालीन त्यो समयको सिक्किम सरकारले गरेकै हो र अहिले पनि त्यस्तै हुँदैछ। पुलिस प्रशासनले युज गरेर आज जति पनि विपक्षहरूको ऱ्याली धर्नाहरू हुन्छ त्यहाँनिर केही न केही विघ्न बाधाहरू उहाँले पुर्याइरहेको छ र त्यसले गर्दा पुलिसलाई चाहिँ एकदम खुल्ला रूपमा उहाँहरूलाई चाहिँ एकदम फ्री ह्यान्ड दिनुपर्छ। जब हामीले पुलिसलाई फ्री ह्यान्ड दिन्छ, उहाँले आफ्नो काम गर्नुहुन्छ। र विशेष गरेर यसको जुन सिक्किममा यो कानुनिक व्यवस्था जुन बिग्रिँदैछ दिनदिनै, कानुनिक व्यवस्था जुन विक हुँदै जाँदैछ, यसमा चाहिँ सरकारको नै सबैभन्दा ठुलो उहाँहरूले जिम्मेवारी लिनुपर्छ। अन्तिम प्रश्न, विशेष त जुन सामाजिक, जुन यो समाजमा भइरहेको हिंसाको घटनाहरू छ, राजनीतिले गर्दा पनि हुन्छ है, यसमा सरकारको मात्र, प्रशासनको मात्र नभएर सबैको जिम्मेवारी बन्छ है। सिटिजन एक्सन पार्टीले यो घटना, राजनीतिको जो हिंसात्मक घटनाहरू हुनेछ है, यसलाई कम गर्नमा र यसलाई सम्बोधन गर्नमा के कस्ता कदमहरू उठाउनेछ र उठाउँदैछ पनि? मैले भनिहालेँ, सिक्किममा विशेष गरेर हामी सिटिजन एक्सन पार्टीले झन्डारहित राजनीतिको हामीले प्रथा सुरु गरेको छौँ। फ्ल्यागलेस हाम्रो पार्टीको कुनै पनि फ्ल्याग छैन, हामी कुनै पनि नेताको जिन्दाबाद र मुर्दाबादको नारा पटक्कै लाउँदैनौँ, लगाएको पनि छैनौँ। हाम्रो जति पनि कार्यक्रम हुन्छ त्यसमा सिक्किमलाई कसरी राम्रो बनाउनु पर्ने, सिक्किमको बेरोजगारी समस्यालाई कसरी समाधान दिनुपर्ने, सिक्किमको युवाहरूको भविष्य, विद्यार्थीहरूको भविष्य कसरी राम्रो गर्नुपर्ने, त्यो कुरामा हाम्रो स्पिचेसहरू हुन्छ। र हामी कसैले पनि विरोध गर्छौँ, हामी आइडियोलोजिकल कुरामा सिद्धान्त नीतिको रूपमा हामी विरोध गर्छौँ, तर हामी कुनै व्यक्तिलाई विरोध गरेर व्यक्तिलाई बदनाम गर्ने कुनै पनि पर्सनल रूपमा हामी त्यो पोलिटिक्स हाम्रो छैन। र अहिलेसम्म हाम्रो जति पनि कार्यक्रम हुँदैछ, हाम्रो नाराबिनाको कार्यक्रम हुँदैछ र त्यही हामी भन्न चाहन्छौँ कि सिटिजन एक्सन पार्टी यो मुद्दाहरूमा हामी चिन्तित छौँ, गम्भीर छौँ। आज 21 शताब्दीमा हामी छौँ। आज हेर्नुहोस्, सोसियल मिडियाको मार्फत आज यो जुन हाम्रो यहाँ ऱ्यालीमा हाम्रो पार्टिसिपेसन भइरहेको छ, यो सिक्किमको प्रत्येक नागरिकले घर घरमा बसेर हेरिरहेको छ। र त्यसले गर्दाखेरि यो जुन हिंसा राजनीतिमा जुन आज एउटा सिक्किममा छ नि, भनाइ नै छ, अब जस्तो म राजनीतिमा आएको छु है, म प्रथमचोटि राजनीति गर्दैछु, अब मलाई पनि मेरो शुभचिन्तकहरूले, मेरो साथीभाइहरूले भन्छ, अब राजनीतिमा चाहिँ एकदम खतरा छ है, राजनीति गर्नुको लागि चाहिँ एकदम मसल पावर चाहिन्छ, केटाहरू साथमा लिएर हिँड्नुपर्छ भन्ने कुराहरूमा अहिले पनि सिक्किमको समाजमा त्यो कुराहरू छ। र हामी यो कुराहरूलाई चाहिँ हामी विरोध गर्छौँ, किनभने राजनीति भन्ने चाहिँ नीतिगत रूपमा हुनुपर्छ, राजनीति भन्ने वैचारिक रूपमा हुनुपर्छ, राजनीति भन्ने चाहिँ कसरी राज्यलाई, देशलाई, समाजलाई राम्रो गर्नुपर्ने त्योपट्टि हुनुपर्छ। र हिंसालाई, जुन हिंसालाई अप्नाएर, हिंसालाई एउटा इन्स्ट्रुमेन्ट बनाएर गर्ने राजनीति चाहिँ सिटिजन एक्सन पार्टी चाहिँ यसको एकदमै विरोधमै छ। र उहाँ हुनुहुन्थ्यो अल्बर्ट गुरुङ, भर्खरै गठन भएको सिटिजन एक्सन पार्टीका प्रवक्ता, भने उहाँले पनि आज जुन एसपिवाइएफले गान्तोकमा आयोजना गरेको शान्ति ऱ्याली छ, जो ऱ्याली सिक्किममा बढ्दो हिंसाको घटनाहरूलाई प्रतिवाद जनाउनु भन्दै उहाँले गर्नुभएको थियो, उहाँले पनि यस ऱ्यालीमा सहभागी जनाउनु भएको छ। र यस्तै अन्य खबरको लागि यदि गर्नु सिक्किम क्रोनिकल।